ओके हामीसँग सम्पदा जी हुनुहुन्छ सम्पदा जीलाई सिनेमा भित्र दर्शकले जुन क्यारेक्टरमा देख्नुहुन्छ काही काही तपाईँ देख्दा रिस पनि उठा दर्शकलाई होइन काही काही माया पनि लाग्ला तर अन्तिममा तपाईँले मानवता निभाउनु भएको छ ओके सम्पदाजी तपाईँ आफैलाई चाहिँ यो फिल्म हेरिरहँदाखेरि सबैभन्दा बढी के मन पऱ्यो र आफूभन्दा बाहेक अरू कस कसको एक्टिङ मन पऱ्यो सबैभन्दा फ्रेसमा त स्टोरी एकदमै राम्रो छ अनि मलाई म एकदमै धेरै सरप्राइज भएको छु त्यस सरलाई देखेर बेनीको एक्टिङ त उसको त प्रशंसा गर्नलाई त्यो लिमिटै छैन कस्तो राम्रो एक्टिङ गर्छ म त्यस सरको एक्टिङ देखेर चाहिँ एकदमै धेरै सरप्राइज भयो अनि एउटा कलाकारलाई अर्को कलाकारले राम्रो एक्टिङ गर्दा कति धेरै प्राउड फिल हुन्छ भने आज फिल गरेको थिएँ मैले चाहिँ अनि त्यही हो फिल्म समग्र मैले पनि हेरेको थिएन म नि सरप्राइज नै भएँ थ्याङ्क यू सो मच म चाहिँ खुसी छु ह्याप्पी छु दुईजनाको अझै कहानी धेरै खुलेन भन्ने दर्शकहरूले अब हामी शारदा र राजाको हुनसक्छ अब त्यो त अब डिरेक्टर साहबले कसरी गर्नुभयो भन्ने हो हाम्रो हातमा त केही पनि हुँदैन जति गराउनुहुन्छ त्यति चाहिँ गराउनु थ्याङ्क यू म बेनिसालाई चाहिँ बताइदिन्छु बेनिसाले ब्लाइन्ड बक्सबाट आफूलाई पुष्टि गर्नुभएको हो तर मलाई चाहिँ अब त्यो आइटम गीत आउँदाखेरि बेनिसाको आइटम गीत मात्रै होला सामग्रीमा भन्ने लाग्थ्यो तर फ्याबुलेस काम आदरणीय दर्शकबिन नेपालमा यदि एकदमै जज गरेर अवार्ड दिने हो भने अर्को वर्षको अवार्ड बेनिसा मलाई दिइहाल्छ यो अलिकति तपाईँको लागि आफै पनि अलिकति फरक थियो चुनौती खालको थियो यस्तो क्यारेक्टर गर्ने गर्छु भनेर तपाईँले चाहिँ कसरी सोच्नुभयो र गर्नुभयो एकदम बवाल गर्नुभएको छ सोच्नु चाहिँ कसरी भयो स्क्रिप्ट मलाई चाहिँ कस्तो भएको थियो भने फर्स्टमा परीक्षित सरले भन्दाखेरि चाहिँ मैले अन्य इन्टरभ्युजमा पनि भनेको छु दुईवटा मुभीको लागि उहाँले अफर गर्नुभएको हो ती मुभीहरू विभिन्न कारणवश हुन सकेन तर यो फिल्ममा चाहिँ उहाँले के भन्नुभयो भने पहिलाका मुभीमा भन्दा पनि यसमा चाहिँ तपाईँको क्यारेक्टर चाहिँ स्ट्रङ छ तपाईँले एज एन एक्टर चाहिँ धेरै देखाउने ठाउँ छ भनेर भन्नुभएको थियो कि सो म चाहिँ एज अ मेकर उहाँमा एकदमै कन्फिडेन्ट थिएँ र अर्को कुरा चाहिँ म चाहिँ कस्तो लाग्छ भने मलाई कुनै पनि काम दिनुहोस् होइन
I can justify that character just to like say the समय पनि तपाईहरुले त्यति नै प्रदान गर्नु भयो भने जस्तो लाग्छ कि आई एम ओपन टु एनी क्यारेक्टर एउटा रमाइलो प्रश्न तेजजी चाहिँ प्रेम पीडित कि 40,000 पीडित आ धेरै नखुलाउनु भन्छ स्टोरी प्रेम प्रेम प्राप्तिको लागि संघर्षरत एकजना व्यक्ति यो लाइफमा कुनै मान्छेले यति धेरै प्रेम गर्छ कसलाई सायद गर्न सक्छ ए कसैले गरेको भएरै सायद त्यो Thank you. तपाईहरु तीन जनाले धेरै चीजहरु मिडियामा बोल्नु भयो तर हामीले भनिरहँदाखेरि चाहिँ तपाईहरु तीन जनाले जुन काम गर्नुभएको छ फ्याबुलस काम गर्नुभएको छ र सिनेमाको हाफ जसरी तपाईहरुले फिल्मलाई होल्ड गर्नुभयो र आफ्नो उ देखाउनु काम देखाउनु भयो गजब यसको लागि त एकदमै कंग्रेचुलेसन छ तपाईलाई फिल्म हेर्दा कस्तो लाग्यो त मलाई त एकदमै राम्रो लाग्यो है अनि मेरो फर्स्ट फिल्म पनि हो सो आई गेव माई बेस्ट अनि मैले जति गरेको थिएँ होइन त्यो भन्दा पनि राम्रो भयो जस्तो लाग्यो मलाई चाहिँ राइडर प्रशान्त भएर होला तपाईँ सिनेमामा धेरै दौडिनु भयो होइन चुनौती रहेछ नि है फिल्ममा यत्रो एउटा पछिको ठुलो भएपछि तिनजना पात्रको क्यारेक्टरलाई तपाईँले सानोमा होल्ड गर्नुपर्ने थियो तपाईँले यो क्यारेक्टर कसरी एक्सेप्ट गर्नुभएको थियो र अहिले फिल्म हेरिँदाखेरि मैले कति पुष्टि गरेँ कति काम गर्न सकेँ जस्तो लाग्यो राइडर प्रशान्तलाई मैले हजुरको क्वेसन बुझिनँ फेरि सरी तपाईँको लागि यो सिनेमा एक प्रकारले चुनौतीपूर्ण थियो किनकि हाफ पार्ट पुरै आफूले होल्ड गर्नुपर्ने थियो त्यो तपाईँले गर्नुभएको छ तपाईँले यो सिनेमाको अफर आउँदा के कारणले एक्सेप्ट गर्नुभएको थियो फिल्मको कथा र अहिले कति काम गर्न सके जस्तो लाग्यो फिल्म हेर्दा फर्स्टमा क्यारेक्टर जब सरले फर्स्टमा त लाइक हामीले फेसबुकबाट अडिसन त्यो देखिसकेपछि हामीले त्यो अडिसन दिन गयौँ अनि जुन क्यारेक्टर थियो त्यो क्यारेक्टर चाहिँ अब एकदमै चुन्चु चञ्चलेर एकदमै भाग्ने सिनहरू पहिल्यै देखिसकेको थियो त्यो स्क्रिप्टमै एन्ड एकदमै त्यो हुन्छ नि अब क्यारेक्टर चुलबुल टाइपको क्या त्यो क्यारेक्टर अब मेरो पनि ड्रिम थियो अब मैले यस्तो क्यारेक्टर गर्नु पाओस् भनेर एन्ड मैले पाएँ अनि एकदमै खुसी लाग्यो त्यो क्यारेक्टर गर्नु पाउँदा त्यही भन्न चाहन्छु ओके म अर्को एकदमै मलाई फिल्म हेरेपछि एकदम मन परेको शारदाजीको क्यारेक्टर जुन क्यारेक्टर तपाईँले पाउनुभयो हुन त फिल्म हेरेपछि तपाईँले दर्शकले गाली गर्न सक्छन् होइन तपाईँ एकचोटि यतापट्टि आउनुहुन्छ तपाईँलाई तपाईँ आफैलाई चाहिँ फिल्म हेर्दा कस्तो कस्तो काम गरे जस्तो लाग्यो हजुर फर्स्ट अफ अल त थ्याङ्क यू सो मच हजुरहरू सबैजना आइदिनु भयो र फर्स्टमा अडियन्सहरूलाई भनिहाल्छु है हाम्रो फिल्म चाहिँ हामी सबैजनाले एकदमै धेरै मिहिनेत गरेको छौँ हामी तिनैजनाको फर्स्ट प्रोजेक्ट हो प्लिज एकचोटि आएर चाहिँ हलसम्म आएर हेरिदिनु होला अनि कस्तो लाग्छ भनिदिनु होला अनि हजुर मेरो क्यारेक्टर चाहिँ कस्तो लाग्यो भन्नुभयो हजुर मेरो क्यारेक्टर चाहिँ मलाई चाहिँ एकदमै धेरै माया लाग्छ किनकि उसले यति माया गर्छ कि यति माया गर्छ कि उसको लागि ऊ जे पनि गर्न रेडी हुन्छ सानो नानो आमासँग नुनु गर्न नपाउँदाखेरि कतिको रुन्थ्यौ तिमी सबैको कामहरू सबभन्दा मन चाहिँ कसको बढी पर्यो तिमीलाई ओके यहाँ तिन पुस्ताको कथा छ फिल्मभित्र होइन एकदमै गजब सबैजनाको काम सबैजना राम्रो छ तर दर्शकले हेरिरहँदाखेरि चाहिँ शारदाजीले त्यस्तो किन गर्नुभयो जस्तो लाग्ला होइन मैनाले किन राइडरलाई बिचमा छोडिन् जस्तो लाग्ला होइन
अडियन्सलाई त्यो कन्फ्युज छ। ओ के भन्नुहुन्छ लास्टमा दर्शकहरू, तपाईँहरूको काम हेर्नु भएको छ, तपाईँहरू धेरै कुरा भन्नुभएको छ, दर्शक नै बोल्नुपर्छ, तपाईँहरू बोलिसक्नु भयो धेरै होइन। सिनेमामा तपाईँहरू तिनजनाको भविष्य एकदमै उज्जवल देखेँ मैले, धेरै राम्रो देखाएको छु, ओके कन्टिन्यू काम गर्दै जानु होला। दर्शकले के भन्नुहुन्छ लास्टमा, ल भन्नुहोस्। फर्स्ट अफ अल त हजुरहरूलाई कस्तो लाग्यो फिल्म, सबैजनालाई कस्तो लाग्यो फिल्म? सबै हामी तिनैजनाको फर्स्ट प्रोजेक्ट हो है, अनि त्यही हामीले एकदम हार्डवर्क गरेछ, अब हार्डवर्क त सबैले गरे हुन्छ है, बट स्टिल हामी तिनैजनाको फर्स्ट प्रोजेक्ट हो, सो सबैजनाले सकेसम्म माया दिनुहोला, थ्याङ्क यू। के अरे रुखको उसमा लगेर चिठी पत्र आदान प्रदान हुन्छ अहिले पनि, राइडल गराएछ त्यस्तो? अहिले त हुन्न होला, अहिले चाहिँ हुन्न होला। तपाईँहरू त अहिलेको जेनेरेसन जुन गर्नुभएको छ नि, अहिलेको भन्नाले पनि त्यो अलिकति अहिले होइन, हजुर हजुर हजुर, त्यतिखेर मोबाइल पनि त्यस्तो थिएन, हजुर। थ्याङ्क यू भेरी मच तपाईँहरू तिनजनालाई, एकदमै अल द बेस्ट र एकदमै तपाईँको उज्जवल भविष्य कामना गर्छु म, र नेपाली फिल्मले तिनजना राम्रो कलाकार पाएको आभास भयो फिल्म हेर्दा चाहिँ है। थ्याङ्क यू भेरी मच है, थ्याङ्क यू सो मच, भोलि तिनीहरू फिल्म हेर्न आइदिनु होला।